नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। म नवराज तानुक र हामी जनताका लागि बहसमा विभिन्न व्यक्तित्वसँग रहेर चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ। यहाँहरू सबैलाई थाहा छ र पछिल्लो समय देश संघीयतामा गयो। संघीयतासँगै यो देशमा संविधान निर्माणताको समयमा विशेष गरी मधेस तराईका अधिकांश आदिवासी जनजाति, मुस्लिम र पिछडिएको भन्दै विभिन्न वर्गले चाहिँ आफ्नो वर्गीय सङ्घर्ष, जातीय सङ्घर्ष जारी राख्यो र जस अनुरूप 2072 साल भदौ 7 गते तराईमा थारूवटा आन्दोलन भयो र जसमा टिकापुर घटना एउटा नरसंहारको रूपमा हेरियो र टिकापुर घटना अहिले पनि आम जनताको मन मस्तिष्कमा ताजै छ। 7 जना प्रहरी अधिकृतसँगै एकजना नाबालकको रहस्यमय तरिकाको एउटा क्रूरतापूर्वक, निर्ममतापूर्वक हत्या प्रकरणले देश तथा विदेशमा एउटा चर्चा कमायो। वास्तवमै थारूहरूको आन्दोलन त्यो आक्रोशित भिड थियो या वास्तवमै यो पूर्व नियोजित थियो? यी प्रश्न अहिले पनि आम जनताका मनमा छन् त। वास्तवमै जनताका लागि उहाँहरूले विशेष गरी थारू समुदायको अगुवाई गर्दै थारूहरूको मुक्तिका लागि, थारू समुदायको उत्थानका लागि हामीले आवाज उठाएको र यो थारूहरूको नितान्त आन्दोलन हो भनेर वकालत गरिरहनु भएको छ। टिकापुर घटनाको उक्त चरणमा झन्डै 42-43 महिनाको जेलबन्दी जीवन बिताएर बाहिर फर्किनुभयो र फेरि पनि थारूहरूका मुद्दालाई यथास्थानमा र यथोचित रूपमा चाहिँ उठान गर्दै देशव्यापी रूपमा अभियान थालिरहनु भएको छ। र यतिखेर उहाँसँगैका एकजना योद्धा जो टिकापुर घटनाका मुख्य योजनाकार रेशमलाल चौधरी अहिले पनि जेल जीवन बिताइरहनु भएको छ। यी लगायत वास्तवमै समाज र देशमा के फरक छ, जस्तो थारू समुदाय, आदिवासी जनजाति समुदाय जहिले पनि प्रयोगशाला मात्रै किन बन्यो र वास्तवमै उहाँहरूले उठाएको माग अब सम्बोधन हुने सम्भावना कति छ लगायतका प्रश्नमा आज रहेर विशेष कुराकानी गर्दैछौँ। जनताका लागि बहसमा आजको अतिथि हामीसँग हुनुहुन्छ अत्यन्तै प्रभावशाली नेता जो थारूहरूको मुक्तिका लागि, उहाँहरूको सङ्घर्षका लागि जहिले पनि अग्रपङ्क्तिमा रहनुभयो, लक्ष्मण थारू आज हामीसँग हुनुहुन्छ। थारूवन राष्ट्रिय मोर्चाका केन्द्रीय संयोजक लक्ष्मण थारूलाई म कार्यक्रममा वेलकम गर्न चाहन्छु। नमस्ते लक्ष्मणजी, सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ पछिल्लो समय? झन्डै 42-43 महिनाको जेल जीवन, त्यसपछिको यो खुला आकाशसँग जोडिएको तपाईँको सामाजिक लाइफ या भनौँ राजनीतिक लाइफलाई कसरी बिताइरहनु भएको छ लक्ष्मणजी? धन्यवाद तपाईँको यो प्रोग्राम र टिभी टुडेलाई। हामी जेलबाट निस्किएको, जेलबाट छुटेको करिब 1.5 वर्ष बित्दैछ र हामी निर्दोष, गल्ती नगरिकन 42 महिना जेल जीवन बिताएरै निस्क्यौँ हामी। जहाँसम्म के गर्दैछ, के हुँदैछ, के सोध्दैछौ, तिमीहरूको के हुँदैछ भन्ने कुरामा हामी हिजो पनि आन्दोलनमा थियौँ, आज पनि आन्दोलनमा छौँ र भोलिको आन्दोलनको तयारी भन्दा अरू दायाँ बायाँ हाम्रो लागि केही पनि छैन। 72 सालको संविधान, त्यसपछिको 3 तहको निर्वाचन, 3 तहको निर्वाचनपछि बनेको सरकार, झन्डै 2/3 बहुमतको सरकार, नेपालको राजनीतिक इतिहासमा र नेपालको शासकीय सत्ताको सञ्चालनको बागडोरको सवालमा सायद योभन्दा बलियो सरकार हामी कहिल्यै देख्न पाएनौँ, सुन्न पाएनौँ, हेर्न पाएनौँ, अनुभूत गर्न पायौँ र अहिले छ। हामीले गर्ने हरेक गतिविधिहरू जातीय होइन, क्षेत्रीय होइन, कुनै साम्प्रदायिक होइन। हामीले धेरै पहिलादेखि हामीले भन्दै आएका छौँ, नेसन बिल्डिङको प्रोसेसमा राष्ट्र निर्माण नेपालमा भएकै छैन, नेपाल राष्ट्र बनेकै छैन। एउटा समुदायलाई जेलमा राखेर, एउटा समुदायलाई झुट्टा मुद्दामा फसाएर, एउटा समुदायलाई राज्यको साधन स्रोतबाट टाढा राखेर, एउटा समुदायलाई जहिले पनि यो देशको दास सम्झेर शासन, जुन सत्ता चलाउने जुन नियतका साथ सिंहदरबार छिरे, बालुवाटार छिरे, त्यसकारण
तिनीहरू छिरे गए चलाए निर्वाचित भए तर जनताको जीवन स्तरमा के चिज परिवर्तन भयो केही पनि हामी परिवर्तन पाउँदैनौँ त्यसकारण हामी अहिले गर्दै गरेको हामी जेलबाट छुटिसकेपछि लगातार 8 महिना हामीले क्याम्पेनिङ गऱ्यौँ आन्दोलनकै लागि तयारी गऱ्यौँ विद्रोहको लागि तयारी गऱ्यौँ आन्दोलन विद्रोह बाहेक हाम्रो लागि केही पनि छैन विकल्पै छैन अहिले पनि हामी लकडाउनमा हामी आन्तरिक तयारीमै छौँ आन्दोलनकै तयारीमा हुनुहुन्छ आन्दोलन विद्रोह नै हो ठ्याक्कै तपाईँकै यही प्रश्नमा म जोडिएँ हिजोको लक्ष्मण थारू जो विद्रोही क्रान्तिकारी जसले चाहिँ सर्वहारा वर्गको नेतृत्व गर्नुपर्छ भनेर माओवादीमा होमिनुभयो हिजोको जनयुद्ध पछिको आन्दोलनको एउटा उपलब्धि र आज तपाईँहरूले उठाइरहेको एउटा साम्प्रदायिक तपाईँले पनि स्वीकार मानिरहनु भएको छैन तर धेरैले त्यो संज्ञा दिए म त्यसलाई धेरै कोट्याउन चाहन्न जसलाई जातीय मुद्दा म भन्न चाहन्छु हिजोको जनयुद्धको मुद्दा र आजको जातीय मुद्दामा के फरक छ हिजोको लक्ष्मण थारू र आजको लक्ष्मण थारूले लिएको उद्देश्यमा के फरक छ लक्ष्मणजी हामी धेरै पछि मात्रै थाहा पायौँ त्यति बेला हामी भर्खरको युवा थियौँ हामी धेरै पछि मात्रै चाल पायौँ नेपालको राजनीतिमा फोकटका कुराहरू उठाइन्छ नेपालको राजनीतिज्ञहरू जनतालाई फोकटको बलिदान गर्न लगाउँछन् नेपालका क्रान्तिकारी बनिने पार्टीहरू जनतालाई शहीदको खेती गर्नलाई राजनीति गरे र आफू क्रान्तिकारी देखिनलाई जनतालाई शहीद बनाए हामी त्यो पक्षमा छैनौँ एक दोस्रो हाम्रो आन्दोलन हाम्रो क्रान्ति हाम्रो विद्रोह बन्दुक बोकेर होइन बम बोकेर होइन कहीँ ब्लास्ट गरेर होइन आर्मी क्याम्पहरू रेड गरेर होइन हामीले धेरै पहिलादेखि करिब 12-13 वर्षदेखि हामी शान्तिपूर्ण आन्दोलनमा छौँ शान्तिपूर्ण आन्दोलन वैचारिक आन्दोलन पनि हो शान्तिपूर्ण भने कस्तो लक्ष्मणजी तपाईहरुले टिकापुरमा गरेको त्यो शान्तिपूर्ण मान्न सक्नुहुन्छ भ्रष्ट प्रवृत्ति टिकापुरको घटनालाई शान्तिपूर्ण कसरी भन्नुहुन्छ भ्रष्ट प्रवृत्तिलाई मैलाउँ मै खाउँ भन्ने नियतलाई निस्तेज गर्न आज हामी लकडाउनमा पनि हेर्यौं जनताहरू कुनै न कुनै रूपको आवाजहरू उठाइराखेका छ नेपालको जनता कहिले पनि क्रान्तिबाट विद्रोहबाट र राज्यका शासकहरूले गरेको बेइमानीको विरुद्ध कहिले झुकेका छैन थाकेका छैन जहाँसम्म हामीले गरेको क्रान्ति हामीले सोध्दै गरेको शान्तिपूर्ण आन्दोलनको एउटा कडी टिकापुरमा जोडिन्छ टिकापुर मात्रै आन्दोलनमा थिएन संविधान बन्दै गर्ने प्रक्रिया संविधान घोषणा गर्ने प्रक्रिया अन्तिम चरणमा शासकहरूले तयारी गर्दै गर्दाखेरि उनीहरूले स्वीकारेको विषय संघीयताको मापदण्ड र संघीयताको स्वरूपलाई जसरी उनीहरूले घुमाई फिराई पार्टीको कार्यकर्ता पाल्नका लागि ती बाते कार्यकर्ताहरू के लठैट कार्यकर्ताहरूलाई पालिराख्न पोसिराख्न आफूले भ्रष्टाचार गरेर देश डुबाइराख्नका लागि जुन किसिमको हरकत गर्दै थिए त्यतिखेर लिम्बुवानमा आन्दोलन उठ्यो खम्बुवानमा आन्दोलन उठ्यो मधेसमा आन्दोलन उठ्यो दलितहरूको आन्दोलन थियो बाहुन क्षेत्रीको आन्दोलन थियो थारूको आन्दोलन देशैभरि थियो मेचीदेखि महाकालीसम्म थारूको आन्दोलन थियो टिकापुरमा दुर्भाग्य भन्नुपर्छ टिकापुरमा थारूको विद्रोह थियो धनगढीमा थारूहरूको विद्रोहपूर्ण आन्दोलन उठिरहेको थियो दाङमा बाँकेमा बर्दियामा कपिलवस्तु रूपन्देही नवलपरासी बारा पर्सा रौतहट सर्लाही महोत्तरी धनुषा सिराहा सप्तरी उदयपुर सुनसरी मोरङ सबै ठाउँमा थारू लाखौंको रूपमा विद्रोहको रूपमा रोडमा आएको थियो जब हामी हेर्छौं संविधान घोषणा गर्ने अन्तिम तयारीमा शासकहरू पुगिसकेपछि उनीहरूले के भने तिमीहरू पनि नेता बन्ने तिमीहरूलाई पनि ठुलो पद चाहिने तिमीहरूलाई पनि राज्यको अंश चाहिने तिमीहरूलाई पनि भाग बन्न चाहिने हामीले तिमीलाई नेता स्वीकार दिनु नमस्कार गर्दै भनिदिनु पर्ने जुन मानसिकताबाट जुन उनीहरूले संविधानको त्यस्तो छ र संविधानले अन्तर्वस्तु उनीहरूले ठीक छ म आउँछु लक्ष्मणजी जस्तो टिकापुर घटनालाई यहाँले जसरी कोट्याइरहनु भएको छ म अलिकति यसको गहिराइमै जान चाहन्छु टिकापुर घटना यो पूर्व नियोजित
या पूर्व योजनाबद्ध थियो या त्यो आक्रोशित भिडमा चाहिँ भएको एउटा संयोग मात्रै मान्नुपर्छ? जस्तो भाला लिएका त्यहाँ चाहिँ घरेलु हतियारहरू बोकेर चाहिँ गाउँ गाउँबाट थारूहरू आएर एसएसपी लक्ष्मण नेउपाने लगायतको 7 जना प्रहरीको निर्ममतापूर्वक आगो लगाइयो। 2072 साल भदौ 7 गते जुन घटना घट्यो, दुःखद घटना, मलाई लाग्दैन र मेरो जानकारीमा आएको विषय योजनाबद्ध थियो मलाई लाग्दैन। एक, दोस्रो कुरा आन्दोलन थियो, विद्रोह थियो, अधिकारका लागि, न्यायका लागि, समानताका लागि। नयाँ संविधानमा आफ्नो विषय पनि छुट लागि, आफ्नो समुदायलाई पुरा यिनीहरूले बिर्सेलान् कि भन्ने एउटा चिन्ता थारू समुदायमा थियो र आन्दोलनमा थिए। दुर्भाग्यपूर्ण घटना घट्यो, कसरी घट्यो मलाई थाहा छैन, त्यो राज्यको संयन्त्रले भन्ने कुरा हो। जहाँसम्म हामीलाई के लाग्छ भने टिकापुर घटना कसरी घट्यो थाहा छैन तपाईहरुलाई? हामीलाई केही थाहा छैन, केही थाहा छैन। त्यसको नेतृत्व अगुवाई गरे कसले त? अनि कसले? मलाई थाहा छैन। त्यो त्यतिखेर रामजरम चौधरी, धनीराम चौधरी काठमाडौँबाट गरिराखेका थिए। म त सामान्य एउटा आन्दोलनकारीको रूपमा म दाङमा थिएँ त्यो दिन। दाङको आन्दोलनमा फेसबुकको चर्चा पनि भयो नि त्यो बीचमा, तपाईले फेसबुक स्ट्याटस राखेको कुरा, यसको नेतृत्व लिन म तयार छु, राज्य सक्छौ, मलाई हतकडी लगाऊ भने जस्ता अभिव्यक्तिको पनि तपाईको चारैतिर त्यतिखेर चर्चा भयो। त्यसपछि तपाईलाई प्रहरीले चाहिँ 7 गते घटना घट्यो। 10 गते मैले निर्धक्कका साथ अहिले पनि भन्छु, मैले पोस्ट गरेको हो, थारूको त्यो पसल, त्यो खोका, त्यो सटर, त्यो एफएमले कसको चोरी गर्यो, कसको सम्पत्ति खाएको थियो थारूको त्यो खोकाले, थारूको त्यो सटरमा व्यापार गर्ने थारूले चलाएको त्यो एफएम। अनि थारू त्यो घटना घट्यो भन्दैमा अनुसन्धान गर्न छोडेर थारूको घर जलाउँदै हिँड्ने, अगाडि डिएसपी विश्वराज खड्का, पछाडि 100-150 गुण्डाहरू बोकेर ट्रकमा सामानहरू लोड गरेर लैजाने। राज्यको दायित्व खै थारूहरूको घरमा आगो लगाउँदा बहादुरीता भयो? थारूहरूको घरमा त्यसरी आगो लगाउन पाइन्छ? कुन संविधान, कुन कानुनमा छ थारूको घरमा आगो लगाउन पाउने? छानी टिकापुरमा दर्जनौं घरमा आगो लगाएको होइन, एफएममा आगो लगाएको होइन, थारूको भनेर। अनि त्यो हुँदाखेरि मलाई असह्य भयो। यसले सद्भाव बिगार्छ, द्वन्द्व फैलाउँछ। मलाई लाग्यो, मैले 10 गते लेखेँ, थारूको घरले के बिगार्यो, थारूको खोकाले के बिगार्यो, थारूको एफएमले के बिगार्यो, के चोरी गर्यो, के डकैती गर्यो, त्यहाँ आगो लगाउँछौ? सक्छौ मलाई समात? सक्छौ समात, मलाई मार। म टिकापुरमै थिएँ 10 गते। म 7 गते दाङमा थिएँ। 7 गते मैं 4 बजे म कोलपुरमा गएको छु। के अरे बाँकेको मेरो सिडिओसँग भेट भएको छ। म 5 बजे गुलरिया पुगेको छु कार्यक्रममा। म 5 बजे गुलरिया बर्दिया पुग्दाखेरि हजारौं मान्छे नारा लगाइराखेका थिए, हाम्रो पक्षमा पनि संविधान लेखिनुपर्छ। 8 गते 7 गते साँझदेखि 8 गते दिनभरि थारूको घरमा आगो लगाउन पाइने? त्यो पनि एउटा डिएसपी लिएरै थारूको घरमा आगो लगाउने? अनि उनलाई कारबाही गर्नु पर्दैन? नेपालको राष्ट्रिय मानवाधिकार आयोग, थुप्रै सङ्घ संस्थाहरू किन बोल्दैनन्? त्यसपछि मैले लेखेँ 10 गते, नलगाऊ, यो सद्भाव बिगार्छ, यो काम गलत हो, अनुसन्धान बरु गर, 7 गतेको घटना कसरी घट्यो, दोषीलाई पत्ता लगाऊ, कारबाही गर। तर 8 गते 9 गते थारूलाई छानी घरमा आगो लगाउने, घरमा गएर रेप गर्ने, मुर्गा खाइदिने, खसी बोका ठुतेर खाइदिने, पैसाको बार्गेनिङ गर्ने 10 गते मैले लेखेँ। 11 गते मैले कैलालीमै टिकापुरको नजिकै पत्रकार सम्मेलन गरेँ। 12 गते 2072 साल भदौ 12 गते सेकेन्ड पेजमा कान्तिपुरको ठुलो मेरो फोटो सहित न्युज छापिया छ। मैले बोलेको कुरा हेर्नु पर्यो नि। हामीले बोल्दैमा, न्यायको लागि बोल्दैमा, अपराध भयो भन्दैमा हामीमाथि धेरै साङ्गतिक हमला भयो, दमन भयो भनेर हामीलाई थुनिदिने, पोस्ट पनि हामी लेख्न नपाउने। हामी के यो देशको के, हामी के हो, नागरिक होइन? तर त्यो घटना आफैमा आपराधिक घटना त हो नि, होइन? मान्छे मर्यो, नमर्नु पर्ने थियो। जहाँसम्म नाबालकको कुरा छ नि, म नाबालकको गत वर्ष बुवालाई भेटेर आएको छु, उनीहरूको आफन्तलाई भेटेर आएको छु, त्यहाँको वरिपरिका बासिन्दालाई भेटेर आएको छु। म त के भन्छु भने टिकापुर घटनाको बारेमा सत्य तथ्य छानबिन आयोग
बनायो सरकारले लाल आयोग, एउटा पूर्व न्यायाधीशको नेतृत्वमा बनायो। त्यो प्रतिवेदन कहाँ हो, गयो कहाँ? 7 गतिको अपराधी त हामी नै खोज्दैछौँ। त्यो घटना कसले घटायो? त्यो साङ्घातिक हमला कसले गर्यो? तर सरकारले टिकापुरको मा भएको आम सभामा वरिष्ठ नेताहरूको अभिव्यक्तिका कारण टिकापुर घटना घट्यो भन्ने धेरैको ठम्ब्याइरह्यो। मान्न तयार हुनुहुन्छ लक्ष्मणजी? नेपालका केही नेताहरूको अभिव्यक्तिले त्यो घटना घटेको हुनुपर्छ, मलाई डाउट छ। मलाई डाउट छ। किन? एक हप्ता अगाडि मात्रै शेरबहादेवले के भने कैलाली कञ्चनपुरको जमिन रौँ बराबर पनि थालो दिन्न। यो व्यक्ति के देशको लागि, जनताको लागि हो? यो व्यक्ति लेखराज भट्टले के भने? सबै हामी सुदूरपश्चिमवासी मारिए पनि हामी अखण्ड सुदूर बनाएर छोड्छौँ, यो थरोट हुन सक्दैन। त्यही लेखराज भट्टले जनयुद्धभरि यो थारुवान राज्य हो भनेर भने होइन? एउटा देशको सम्मानित नागरिक, सम्मानित व्यक्तित्वहरूले, सम्मानित नेताहरूले त्यो बोल्न जायज थियो? टिकापुर घटनाभन्दा अगाडि नै बोले आउने कुरा थारूलाई त्यो दमन गर्नलाई यो अभिव्यक्ति दिया होइन? 7 गते घटना घट्यो, 4 गते त्यहाँ गुण्डाहरू लिएर थारूहरूको घरमा तोडफोड गरिएको तोरैयापुरमा, तर थारू सहेर बसे। यो सिलसिलेवार घटना हेर्दाखेरि आरोप लगाइदिने मधेसी नेताहरू के 2 नम्बर प्रदेशमा मात्रै भाषण गर्ने, बोल्ने, त्यहाँ मात्रै कार्यक्रम गर्ने, के छ त्यो? कसले भन्यो? ल्याउनु पर्यो, रेकर्ड ल्याउनु पर्यो। अहिले रेकर्ड ल्याउनु पर्यो, देखाउनु पर्यो हामीलाई। यसले बोल्यो, मलाई पनि आरोप लाग्यो लक्ष्मण थारू पहाडी खेत्ने अभियानमा छ। को माइके लालु यस्तो झुट कुरा गर्न सक्ने? आजको दुनियाँमा, आजको आधुनिक दुनियाँमा, टेक्नोलोजीको दुनियाँमा पनि ढाँट्ने जनतालाई झुट बोल्ने? खैर, म धानुक भाइ मात्रै के भनौँ भने टिकापुर घटनालाई म फेरि दोहोऱ्याउन चाहँदैन, फेरि म सम्झिन चाहँदैन। टिकापुर घटनाको समाधान राजनीतिक समाधान गरिनुपर्छ। टिकापुर घटनालाई बदलाभावको रूपमा यसलाई वा उसलाई फसाउँछु, रेशमलाई जेलभित्र सडाउँछु भन्ने नेत कसैले, कुनै राजनीतिक दलले बोकेको छ भने त्योभन्दा धेरै ठुलो दुर्भाग्य अरू केही पनि हुन सक्दैन। विधिको शासनको कुरा गरियो। तपाईहरू त्यही विधिको शासन, कानुनी राज्य र अदालतको एउटा भनौँ न संवैधानिक निकायको फैसला मार्फत तपाईहरू 42 महिनापछि छुट्नुभयो। रेशम चौधरी अहिले पनि बन्दी जीवन, कैद जीवन बिताइरहनु भएको छ। तपाईँहरूले बारम्बार अभिव्यक्ति दिने, या भनौँ विज्ञप्ति जारी गर्ने, टिकापुर घटनालाई राजनीतिक घटना बनाइनुपर्छ, राजनीतिक समस्या समाधान गरौँ, रेशम चौधरी लगायतका अन्य राजबन्दी या जो पनि अहिले जेल जीवन बिताइरहनु भएको छ उहाँहरूलाई निशर्त छोडौँ, यो माग कतिको जायज हो? हामी करिब 12-13 वर्षदेखि थरुवट भन्नेहरू, मधेस भन्नेहरू, दलितको एक क्वालिटी चाहने साथीहरू, दलित नेताहरू, मगरातका नेताहरू, नेवा प्रदेशका नेवार साथीहरू, खसान क्षेत्रका खस क्षेत्रीय साथीहरू, बाहुन क्षेत्रीय साथीहरू, जो यो देशमा साँच्चै अहिले पनि लोकतन्त्र आएको छैन, जनताले न्याय पाएन भन्ने पक्षहरू छ, सबैलाई समेटेर संयुक्त अभियानको थालनीमा छौँ। हो, कतिपय थरुवटका मुद्दाहरू लिम्बुवानभन्दा बलिया छन्, कतिपय नेवाका मुद्दाहरू तामाङ सालिङभन्दा बलिया छन्, कतिपय तामाङ सालिङका मुद्दाहरू खसानभन्दा बलिया छन्। यसरी जाँदाखेरि हामीले के भनेका छौँ भने हामीसँग मुद्दाहरू धेरै छन्, तर होलसेलमा, समग्रतामा म के भन्छु भने हामी 3टा मुद्दा अहिले उठाउँदैछौँ। नम्बर 1, नेपालको संविधान कपटी छ, नेपालको संविधान असाध्यै सङ्कीर्ण छ, नेपालको नयाँ बनेको संविधान सबैको भावना समेट्न सकिएन। संविधान संशोधन गर्ने हो, संविधान संशोधन गर्न सकिन्छ, अहिलेको सरकारले सक्छ, तर यो किन चाहँदैन? कि त लेखिदिनु पर्यो यो संविधान संशोधन गर्न नसकिने दस्तावेज हो, कहिले पनि यो रिजिड छ, जस्ताको तस्तै एक पोइन्ट पनि कहीँ हटाउन सकिने संविधान संशोधनीय दस्तावेज हो। संशोधन गर्न तयार हुनु पर्यो शासकहरू, जो अहिले मोज गरिरहेछ सत्तामा। एक, धेरै समुदाय छुट्यो, धेरै क्षेत्र छुट्यो,
महिला छुट्यो, बालबालिका छुट्यो, अपाङ्गहरू छुटे, शहीद परिवार छुटे, यत्रो ठुलो समुदाय थारूहरू छुट्यो। यो संहितै चल्दैन। यस्तो संहिता, यो संहिता हुँदै होइन। यो 7 वटा प्रदेशको संहिता हामी कुनै पनि हातले मान्न तयार छैनौँ, मान्दैनौँ। यो 7 वटा संहिताले प्रदेशले नेपालको गणतन्त्र संरक्षण गर्न सक्दैन, लोकतन्त्रलाई बलियो बनाउन सक्दैन, जनजीविकालाई माथि उठाउन सक्दैन, भ्रष्टाचार रोक्न सक्दैन। मात्रै झोले कार्यकर्ताहरूलाई पाल्न बाहेक केही पनि सक्दैन यो संविधान। त्यसकारण यो संविधान संशोधन जरुरी छ। एक। दोस्रो, थरुवट आन्दोलनमा लगाइएका झुटा मुद्दाहरू, जेलमा रहेका मान्य रेशम चौधरी लगायतका आन्दोलनकारीहरू धेरै छन् झुटा मुद्दा। लिम्बुवानको छ, खम्बुवानको छ, मधेसको छ, नेवाको छ। ती सम्पूर्ण चिज राजनीतिक रूपमा समाधान गर्नुपर्छ। यसको अर्थ के हो भने नेपालमा द्वन्द्व व्यवस्थापन भएको छैन। द्वन्द्व व्यवस्थापनको लागि पहिलो र दोस्रो संविधान सभा निर्वाचन भयो, गणतन्त्र घोषणा भयो, लोकतन्त्रको बालीमा हामीले बलिदान गर्यौं, जनताले बलिदान गरे। त्यस द्वन्द्व व्यवस्थापन भएको छैन। द्वन्द्व व्यवस्थापन गर्न राज्यका शासकहरू यो संविधान सर्वे बनाउन तपाईहरुले राखेका मागहरू राज्य मान्न तयार होला त? दुई। तेस्रो, यत्रो बलियो सरकार बन्यौं हामी, जनताले निर्वाचित गरेको सरकार बन्यौं, बालुवाटार र सिंहदरबारमा शासक बनेर आफूलाई कम्युनिस्ट भन्नेहरू यति भ्रष्ट हुने थिएन, यति भ्रष्ट के उनलाई लाखले पुग्दैन, करोडले पुग्दैन, करोडौं चाहिन्छ। एउटै केसमा बालुवाटारको जग्गा प्रकरणमा एउटै केसमा उनीहरू सत्तामा भएकै कारणले सत्ताको पार्टीको मान्छेहरूलाई उन्मुक्ति दिइन्छ। त्यहाँको दलालहरू अहिले अर्थमन्त्री भए, त्यही जग्गा खरिद बिक्री गर्नेहरू, तर थारू भएकै कारणले गच्छेदारलाई जेल हाल्यो। तेस्रो मुद्दा के हो भने हामी यो केपी ओलीको सरकार तानाशाही सरकार हो, जनविरोधी सरकार हो, भ्रष्टाचारी सरकार हो, भ्रष्टाचारीलाई संरक्षण गर्ने सरकार हो। त्यसकारण हामी अब उठाउँछौँ जनताको यो मर्मलाई। जनता खान नपाएर मरिरहेछ, उपचार नपाएर मरिरहेछ, विदेशमा मरिरहेको छ। यसकारण हामी तीनटा मुद्दालाई अगाडि बढाउँदै हुनुहुन्छ। अब मलाई यहाँनिर दुईटा मात्र प्रश्न म गर्छु, कार्यक्रमको अन्त्यमा पनि छु। म संक्षिप्तमा चाहन्छु, थारूहरूको मनोविज्ञानसँग सधैँ हामीले प्रयोगशालाको रूपमा खेल्यौँ। चाहे हिजो द्वन्द्वकालीन अवस्थामा पनि जनयुद्धको जग रोल्पा रुकुममा बने तापनि एउटा उत्कर्षमा पुर्याउन थारू समुदाय विशेष गरी जनजातिको ठुलो महत्त्वपूर्ण भूमिका रह्यो भनेर त्यो विगतले हामीलाई स्मरण गराउँछ। लक्ष्मणजी, तपाईँ त्यसको नेतृत्व गरेको व्यक्ति हो। थारूहरूको मनोविज्ञान किन प्रयोगशाला मात्रै भयो? किन उहाँहरूका मागहरूमा हामी गम्भीर बन्न सकेनौँ? नेपालको पहाडिया मानसिकता त्यो बाहुन क्षेत्री मात्रै होइन, त्यो सबै समुदाय पहाडबाट तल झर्दाखेरि, तराई झर्दाखेरि के भन्थे? म एकचोटि उदयपुर जाँदाखेरि एकजनाले कथा सुनाए क्या, एकचोटि दाङ जाँदा पनि त्यस्तै कथा सुनाए। 3-4 ठाउँमा, कैलालीमा पनि मैले सुने, कपिलवस्तु पनि सुने, 3-4 ठाउँमा एउटै सेम कथा सुने के, तर यो कथा थिएन, वास्तविकता थियो। त्यहाँको थारू साथीहरूले होइन, पहाडी साथीहरूले के सुनाउनु भयो भने पहाडबाट त्यो बाहुन झरोस्, चाहे क्षेत्री झरोस्, चाहे त्यो आदिवासी कोही झरोस्, तराईमा 2-4 बिघा जग्गा, 2-4 कट्ठा जग्गा तमसुक बनाएर थारूको हड पिन सकेन भने पहाड उक्लिँदाखेरि के भन्थे? थुक्क, किन तराई गएको? त्यो मधेस किन गएको? 2-4 जना थारूलाई जोत्न नसक्ने त थुक्क नालायक, पहाडमा भन्थे अरे के। मलाई पहाडी साथीहरूले सुनाएको यो कुरा। बुद्धि नभएका थारूहरू घुँगी खान्छन्, माछा मार्छन्, शिकार गर्छन्, गोरु जस्ता छन्, जे भने पनि स्वीकार नसकेन्। 2 जना पुलिस ल्याएर गाउँमा घुमायो भने सब थर गाउँका मान्छे काम्छ। के खाएको थारूहरू घुँगी, मुसा मारेर खान्छ। नैले पढ्न लेख्न जानेका छन्,
तर यिनको सम्पत्ति कसरी लुट्ने यसो घर हेऱ्यो मेहनत गर्छ 24 घण्टामा 18 घण्टा काम गर्छ मरी काम गर्छ लक्ष्मणजी यो मानसिकता अहिलेदेखि होइन उहिलेदेखि हो धेरै लामो इतिहास छ थारूलाई हेप्ने थारूको जग्गा हर्पिने थारूको सम्पत्ति खाने त्यही त थारूहरूको मनोविज्ञान के छ अहिले त्यसकारण अहिलेदेखि होइन तर अहिले पछिल्लो चरण आउँदाखेरि पञ्चायतको विरुद्ध थारूहरू बलिदान गरे 46 सालको जनआन्दोलन थारूहरू बलिदान गरे जनआन्दोलन 2 मा पनि भाग लिए त्यसकारण अहिले म के पाउँछु भने थारूहरूको मनोबल हिजो जसरी दबाइयो दमन गरियो त्यसले सम्भव छैन साथी प्रयोगशाला भन्यो म अब अन्त्यमा छु छैन साथी म के भन्छु भने संहिता आयो म के भन्छु एउटा व्हिम शासकहरूलाई म के भन्छु भने शासकहरूलाई म के बताउन न जस्तो तपाईहरुले समाजको वकालत गरिरहनु भएको छ कम्युनिटीको एउटा भनौँ न लिडरशिप तपाईहरुले नेतृत्व गरिरहनु भएको छ राष्ट्र ठुलो कि समाज ठुलो लक्ष्मणजी राष्ट्र बन्ने कि समाज बनाउने व्यक्ति नबन्दासम्म समाज बन्दैन समाज नबन्दासम्म देश बन्दैन तर म एउटा समुदायको एउटा जातिको कुरा गरिरहेको छैन नेसन बिल्डिङको कुरा गरिरहेको छु म नेसनल बिल्डिङको कुरा गर्दाखेरि राष्ट्र थारू पनि हो एउटा मगर पनि हो तामाङ पनि हो नेवार पनि हो त्यही त राष्ट्र धेरै राष्ट्रहरू भएको बहुराष्ट्र भएको देशमा कि देश बनाएर समाज बनाउने बहुराष्ट्र भएको देशमा एउटा नेसनलाई जेलमा हालियो अर्को नेसनलाई झुट्टा मुद्दा लगाइयो अर्को नेसनलाई भान्से बनाइयो आफू चाहिँ हालिमुहाली गरेर देशको सम्पूर्ण ढुकुटी लुट्ने त्यसकारण म के तपाईले अघि सोधेको कुरा थारूहरूलाई जसरी प्रयोगशाला बनाइयो थारूहरूलाई आफू नेता बन्नको लागि बलिदान गर्न लगाइयो झोले कार्यकर्ता बनाइयो यो अब नसोच्दा हुन्छ किनकि थारूहरू पनि एजुकेसन सेक्टरमा बिजनेसको सेक्टरमा त्यो मनोविज्ञान बनिसक्यो अहिले त्यो मनोविज्ञान डेभलप भइसक्यो हो अब हामी चाहिँ कसैको दासत्व स्वीकार्नु हुँदैन है हिजोको मुक्त कमैया या भनौँ एउटा कमलरी बन्नु न भन्ने त्यो सोचबाट माथि उठिसकेको विद्रोहको कुरा गर्दाखेरि आन्दोलनको कुरा गर्दाखेरि शान्तिपूर्ण सशक्त आन्दोलन गर्ने कुरा गर्दाखेरि अधिकार न्याय समानता मेरो पनि हो अरूको पनि हो समान सोचिराख्दाखेरि मलाई लाग्छ यसले एकदम प्रष्ट के गर्छ भने अब हामी दमन सहँदैनौँ झुट्टा मुद्दा सहँदैनौँ झुट्टा मुद्दा सहेर जेल बस्न तयार छैनौँ तिमीहरूको लट्ठी त्यतिखेर गोली बारुद होइन वर्दीधारीको तागत देखेर हामी डराउँदैनौँ हामी न्यायको लागि बोल्छौँ भने हिजोको लक्ष्मण थारू त्यो क्रान्तिकारी त्यो विद्रोही स्वभावको त्यो लडाकु जसले समाज बनाउँछु म कम्युनिटीको नेतृत्व गर्छु भन्ने त्यो लक्ष्मण थारू अहिले रहेन भन्छन् के भन्नुहुन्छ अन्त्यमा त्यो दिन फर्केला त्यो नेतृत्व गर्न सक्नु होला त्यो विद्रोही लक्ष्मण देख्न पाउँछौँ हामी आन्दोलन क्रान्ति विद्रोह कहिलेकाहीँ रोडमा केन्द्रित हुन्छ कहिलेकाहीँ संसदमा केन्द्रित हुन्छ कहिलेकाहीँ गाउँका दूरदराज क्षेत्रमा केन्द्रित रहन्छ अहिलेको आन्दोलन अहिलेको विद्रोह अहिलेको न्यायपूर्ण सबैले मिलाएर जाने एउटा म के भन्छु नेपालमा एउटा विद्रोह बाँकी छ त्यो सिंहदरबार र बालुवाटारमा बस्ने घुसियाहरू कमिसन खोरहरू तस्करहरूलाई ठेगान लाउने एउटा विद्रोह चाहिएको छ त्यो विद्रोहमा लक्ष्मण थारू एक्लै हुने छैन मगर हुनेछन् तामाङहरू हुनेछन् लिम्बूहरू हुनेछन् नेवारहरू हुनेछन् सम्पूर्ण आदिवासी जनजाति बाहुन छेत्री पनि आउन तयार छ यसको मतलब मैले मात्रै नेतृत्व गर्नुपर्छ भन्ने होइन हिजोको लक्ष्मण थारू थाक्या छैन भाग्या छैन कहीँ डराएर लुक्या छैन आन्दोलनको तयारीमा छौँ त्यसकारण आन्दोलन हिजोको आवश्यकता थियो रोडमा टायर बाल्ने बन्द हडताल चक्काजाम गर्ने तर अबको टेक्नोलोजीले के भन्छ भने हामीलाई यो प्रविधि यो नलेज यो क्यापासिटी बिल्डिङ गरेर कि अब हामी नयाँ खाले आन्दोलन नयाँ खाले विद्रोहले हिजोको त्यो बन्द हडताल चक्काजाम त्यो टायर बाल्ने आन्दोलनले हामीलाई यहाँसम्म ल्यायो अबको सिंहदरबार बालुवाटारका भ्रष्टाचारीहरूलाई कमिसनखोर तस्कर केपी ओली जस्तो खड्ग प्रसाद ओली जस्ता अधिनायकवादीहरू भ्रष्टाचारीका नायिकालाई ठेगान लाउने एउटा विद्रोह बाँकी छ त्यो जनमत त छैन नि तपाईहरुसँग कसरी सम्भव छ अन्त्यमा लकडाउनमा जनतालाई थुनेर कमिसन खाए त्यो पनि जनतालाई थाहा छ थारूलाई मात्रै थाहा छैन यो देशको सम्पूर्ण जनतालाई थाहा छ करोडौं करोडको भ्रष्टाचार भएको छ अहिले पनि कोरोनाको
कारण देखाएर थुप्रै किसिमको लुटको यहाँ स्वर्ग छ। त्यसकारण मलाई के लाग्छ भने कोरोना सधैँ भइरहने कुरा होइन। कोरोना पछि पनि हाम्रो लाइफ छ, हाम्रो समाज छ, हाम्रो संस्कृति छ, हाम्रो यो देश छ। यो देशमा हामी जस्ता मान्छेहरू, क्रान्ति गर्ने, आन्दोलन गर्ने मान्छेहरू, न्यायको लागि जेल नेल भोग्न तयार हुने मान्छेहरू लाखौँ छन्। युवाहरू लाखौँ रोडमा आइरहेका छन्। एउटा कुनामा अर्को कुनामा सम्भव छ, विद्रोह सम्भव छ, सम्भव छ त्यो विद्रोह। त्यो विद्रोहले ठेगाना लगाउँछ यिनलाई। हस्, धेरै धेरै धन्यवाद। बडो महत्त्वपूर्ण समय र विचार दिनुभयो लक्ष्मणजी। म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु यहाँप्रति। धन्यवाद तपाईँको यो टिभी, तपाईँको कार्यक्रमलाई। हस्, थ्याङ्क यू सो मच। आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग जनताको लागि बहसमा हुनुहुन्थ्यो थारू नेता, थारुवन राष्ट्रिय मोर्चाका केन्द्रीय संयोजक लक्ष्मण थारू आजको विशेष अतिथि हुनुहुन्थ्यो। उहाँसँग पछिल्लो समय टिकापुर घटनाका केही स्मरण र विशेष गरी थारूहरूले उठाएका माग मुद्दा र आगामी कार्यदिशा र थारूहरूको मनोविज्ञान के हुन सक्छ लगायतका सवालमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको युनिटसँगै आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। हवस्, नमस्कार।